नमस्कार साथीहरू। 21औं शताब्दीको यस दुनियाँमा जति पनि संसारमा मानिसहरू छन्, सबै मानिसहरूले टेक्नोलोजीलाई अपनाएको यहाँहरूले देखिराख्नु भएको छ। यहाँहरूले पनि आफ्नो घरमा र आफ्नो दैनिकीमा टेक्नोलोजीलाई अपनाउनु भएकै कुरा हो। टेक्नोलोजी भन्नाले यहाँहरूले मानिसले भन्दा मेसिनद्वारा गर्ने कामहरू चाहिँ यहाँहरूले गरिराख्नु भएकै हुन्छ। दैनिकीमा प्रयोग हुने अनेकौं टेक्नोलोजी यहाँहरूलाई सहज बनाइरहेको यो परिस्थितिमा आजको यस भिडियोमा भने म तपाईहरुलाई आफ्नो कोठामा, घरमा या कहीँ पनि सरसफाई गर्ने यो भ्याकुम क्लिनरको बारेमा बताउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ भ्याकुम क्लिनरको यो जानकारी। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। यहाँहरू हेर्दै हुनुहुन्छ आर्किटेक्ट युट्युब च्यानल। यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको यो रोबोटिक यो भ्याकुम क्लिनर हो। यसको चाहिँ कम्पनी रहेको छ iRobot र यसको मोडल नम्बर छ रुम्बा 980। यसले चाहिँ बिना म्यान पावर स्वचालित रूपमा यसले रुमलाई चाहिँ सफा गर्ने गर्दछ। यसलाई चार्ज गरिसकेपछि यसलाई स्टार्ट गरिदियो भने यहाँहरुको रुम चाहिँ अटोमेटिक यसले सफा गर्छ र ब्याट्री सकिसकेपछि यसले पुनः रिचार्ज गर्नको लागि आफ्नो चार्जिङ स्टेसनमा फर्केर जान्छ। त्यसपछि पुनः यसले आफ्नो काम सुचारु गर्छ। एक पटक यसलाई सञ्चालित गर्नको लागि यहाँहरुले सेटिङ गरिसकेपछि स्टार्ट बटन दबाएर छोड्दिनु होला र यहाँहरुले आफ्नो अन्य कामहरु पनि गर्दै जानु होला। यसले आफ्नो काम नियमित रूपमा सम्पूर्ण कम्प्लिट भएपछि त्यसको टाइमिङ अनुसार त्यो चाहिँ स्टप हुन्छ। यहाँहरुले यस मेसिनलाई टाइमिङ दिएर सेट गर्न सक्नुहुन्छ र आफू बाहिर जाँदा पनि यसले चाहिँ काम गरिरहेकै हुन्छ। यो देखिराख्नु भएको छ यो चार्जिङ स्टेसन। यो चाहिँ ब्याट्री यसमा चाहिँ चार्ज कम भइसकेपछि चार्ज गर्नको लागि चार्ज स्टेसनमा गएर यो कनेक्ट हुन्छ र चार्ज गर्न थाल्छ। पुनः चार्ज भइसकेपछि पुनः आफ्नो काममा चाहिँ त्यो फर्केर जान्छ। र यो देखिराख्नु भएको छ यो इलेक्ट्रोलक्स कम्पनीको नयाँ भ्याकुम क्लिनर हो। यसको पनि कार्य चाहिँ पहिला iRobot 980 देख्नु भएको थियो त्यस्तो नै हो। इलेक्ट्रोलक्स कम्पनीको अन्य मोडलहरुमा PI91 5SSM यो गोल्ड कलरमा रहेको छ। ब्ल्याक कलरमा PI91 5SGM। हेर्नुस् यो मेसिन चाहिँ अटोमेटिक हरेक ठाउँमा पुगेर त्यहाँ भएका धुलाहरूलाई तानेर एउटा कन्टेनरमा राख्ने गर्छ जो यस मेसिन भित्र रहेको हुन्छ। यहाँ हेर्नुस् यो त्यहाँ गएर ठोकिसकेपछि पुनः ब्याक आएर अर्को ठाउँमा जाने गर्दछ। तपाईहरुले पनि बजारबाट मोडल हेरेर आफुलाई मन पर्ने यो भ्याकुम क्लिनर लिन सक्नुहुन्छ। केही 2-4 वटा विशेषता फरक भए पनि यसको काम भनेको क्लिन गर्नु नै हो। त्यसैले यहाँहरुले हेरेर लिन सक्नुहुन्छ। ग्रे कलरमा ERV 5100TG र व्हाइट कलरमा ERV 5210 IW भन्ने मोडलहरु रहेको छ। अबको यस दृश्यमा भने इलेक्ट्रोलक्सको अर्को एउटा सेतो ब्रान्डमा रहेको यो चाहिँ भ्याकुम क्लिनर देखिराख्नु भएको छ। हेर्नुस् यो अनेकौं कुना काप्चा हर ठाउँमा पुगेर यसले चाहिँ त्यहाँ भएका फोहोरहरूलाई तानेर सफा गर्ने गर्दछ। यसलाई एक पटक स्टार्ट गरेर छोडिदिनु भएपछि त्यसको टाइमिङ अनुसार 2 घण्टाको 4 घण्टाको कति टाइमिङ सेट गर्नु भएको छ त्यति टाइम भित्र यसले त्यसको परिधिमा भएका सबै ठाउँहरुमा पुगेर यसले धुलो सफा गर्ने काम गर्दछ। यो भ्याकुम क्लिनरको विशेषता भनेको यो स्वचालित हो। तपाई घरमा हुनुहोस् नहुनुहोस् कुनै फरक पर्दैन। यसलाई टाइमिङ सेट गरेर छोडिदिनु भएपछि यसले त्यो टाइमिङ भित्र यसले सम्पूर्ण ठाउँमा पुगेर त्यहाँका धुलाहरू तानेर चाहिँ सफा गर्ने गर्दछ। यहाँ हेर्नुस् यो मुनि पनि तल पनि गइरहेको छ र यसले अगाडि गएको ठाउँमा अगाडि भित्तामा टच भइसकेपछि छोएपछि यसले चाहिँ त्यहाँबाट फर्केर अन्य डेस्टिनेसन चाहिँ यसले आफ्नो सफाईको अन्तरालमा परिवर्तन गर्ने गर्दछ र एक ठाउँमा गइसकेपछि सो ठाउँमा पुनः यसले रिपिट गरेर जाँदैन किनभने त्यहाँ सफा गरिसकेको हुन्छ। यसलाई त्यो एरियाको लोकेसन पनि यसले चाहिँ सेभ गरेर राखेको हुन्छ र ब्याट्री सिद्धिसकेपछि स्टेसनमा चार्ज गर्न गइसकेपछि चार्ज गरेर पुनः पहिलाको लोकेसनमा चाहिँ यो फर्केर जान्छ र त्यहीबाट त्यसले फेरि पुनः
काम स्टार्ट गर्दछ। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई पनि घरमा भ्याकुम क्लिनर युज गर्न चाहनुहुन्छ भने यसलाई लिएर गएर तपाईहरुले चाहिँ आफ्नो दैनिकीलाई चाहिँ सहज बनाउन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र यस्तै भिडियोहरु आगामी दिनहरुमा पनि यहाँहरु समक्ष लिएर आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।